उसको परिभाषा कसरी गर्ने हैन कुरा त सबैलाई आउँछ तर कुरा गर्नलाई धराउँछौं नि है यसै सन्दर्भमा हामी अब एसएससी जेएन आरम्भ लिएर बसेका भाइ बहिनीहरूलाई हामी केही न केही समय फुर्सदको समयलाई ध्यानमा राखेर हामीले तपाईँहरूलाई यो उद्घोषण र निटुल विकास कार्यक्रम गरिरहेको छ साथै भन्नुपर्दा अब निटुलो विकास निटुलो चाहिँ अनि हामी त्यो मात्रै नभएर धेरै यसले हाम्रो निटुलो विकासदेखि लिएर चाहिँ सबै कुरा काम कुरोहरू यसरी नै सिकाउँछ मान्छे जति बोल्न जाने पनि दुईजना मान्छे अगाडि बोल्नलाई डराएको हुन्छ त्यही डराउने नडराउ केही न केही प्रश्नको लागि उठिन सकोस् केही न केही मर्दैन हाम्रो डिसार्जन अगाडि केही मर्दैन बोल्न सकोस् होइन केही कार्यक्रममा हामी पनि अब बोल्न सकोस् भनेर पनि हामीले यो कार्यक्रम गरेको अब साँच्चै भन्नुपर्दा अब नेता ठुल्ठुला नेताहरूदेखि लिएर अब हाम्रो मस्तिष्कमा धेरै कुरा लुकेको हुन्छ तर हामी जो चाहिँ बाहिर ल्याउनलाई डराएको हुन्छ त्यो डराउनबाट वञ्चित होइन त्यो कुरालाई निकाल्नुको लागि हामीले यो कालिम्पोङ धेरै नै दिउँसनी मर्दनी काम लाग्छ भनेर पनि खाने पनि हामीले चाहिँ तपाईँहरूलाई केही न केही यो फुर्सद समयमा केही निटुलो विकास होस् भनेर यो वडाले बिसवटाका अब एसएससी लिएर बसेका भाइ बहिनीहरूलाई केही न केही गरोस् सिकोस् होइन कुनै मान्छे अगाडि बोल्नको लागि नडराओस् भनेर हामीले यो कार्यक्रम चाहिँ शुभारम्भ गरेको अब 60 यो तालिम छ 60 दिनबाट जो चाहिँ मैले पत्र पनि भने तपाईँहरू चाहिँ बोल्न नजानेको कोही पनि छैन बोल्न जानेकै हो तर पनि बोल्न जानेर पनि कोही न कोही त्यो चाहिँ अगाडि दुई चारजना मान्छे अगाडि बोल्नलाई गाह्रो हुन्छ त्यही गाह्रो नहोस् भनेर अब पछि यसको चाहिँ नेटवर्क विकास भनेकै तपाईँको चाहिँ अब यो बोल्ने मात्रै होइन ठुलो ठुलो नेता हुनुलाई पनि यसको चाहिँ धेरै महत्त्व यो कुराले चाहिँ धेरै महत्त्व राख्छ त्यही भएर अब 7 दिनको चाहिँ समय छ 7 दिनमा तपाईँहरू चाहिँ राम्ररी सिक्नुहुन्छ भन्ने कामना गर्दै मेरो यो सानो मन्तव्य धेरै कुरा गर्नुभन्दा पनि अब हामी त त्यसै अब दुई चारजना अगाडि बढिराखेकै छौँ तपाईँहरू पनि सिकोस् यही शुभकामना दिने मेरो विषयले यही टुङ्गाउँछु धन्यवाद जो जगत नमस्कार त्यो दुईवटा विषयहरू तपाईँलाई आज वडाको तर्फबाट एउटा उपहारको रूपमा तपाईँहरू पाउँदै हुनुहुन्छ र जति सक्छ तपाईँहरूले लिएर यसपछि बाहिर जाँदाखेरि तपाईँहरूलाई जुनसुकै फिल्डमा गए पनि सजिलो हुन्छ र हामीले जसरी राम्रोसँग कुराहरू व्यक्त गर्छौँ त्यसरी हाम्रो कामको मूल्य बढ्ने हो र हामीले आफ्नो मनका कुराहरू व्यक्त गर्न सकेनौँ भने त्यो कामको मूल्य जतिसुकै भए पनि सायद मान्छेहरूले नदेख्न सक्छ त्यही कारण यो 7 दिन र 7 दिनको माध्यमबाट जुन गुणको विकास हुँदैछ जसरी हामी अगाडि बढ्दैछौँ त्यो निकै महत्त्वपूर्ण छ र यो महत्त्वपूर्ण 7 दिनपछि जब तपाईँहरूमा परिवर्तन आउँछ तपाईँहरू जब 7 दिनपछिको अवधिमा हामीले जति प्रयास गर्यौँ वडाको माध्यमबाट आर्थिक रूपमा लगानी छ त्यसरी नै अब आर्थिक ठाउँको कुरा गरौँ चलावा भोकाको छको कुरा गरौँ जति मेहनत छ तपाईँहरूले परिवर्तन अनुभव गराउनु भयो भने सबैजना खुसी हुने दिन त्यही हुन्छ र त्यसपछिको दिनको सम्भावनाहरू पनि बढ्छ र यो सम्भावनासँगै यो जुन
हाम्रो आजको सपना त्यो सपना पूरा हुने दिनमा आज हामी पाइला अगाडि बढाउँदै छौ कार्यक्रम किन राखियो भन्दाखेरि चाहिँ जुन पहिले यो एससी दिएर बसेको स्टुडेन्टहरूलाई चाहिँ यो पहिले जुन छुट्टीको टाइम चाहिँ प्रेस्टेज नहोस् भनेर तपाईँहरूलाई यो होस्ट ट्रेनिङ र लिडरसिप ट्रेनिङको लागि चाहिँ मैले यो क्लास चाहिँ सञ्चालन गर्नु आएको होइन त्यसमा चाहिँ तपाईँहरूले चाहिँ जति सक्दो सरसँग लिन सक्नुहुन्छ कार्यक्रमको अध्यक्ष